गत 24 तारीकको दिन कालेबुङको मातृयान सिलगढीमा भएको दुर्घटनालाई लिएर आज अचानक अभिषेक विश्वकर्माको परिवार पक्ष अनि हार्टफेल अर्गनाइजेसनले जिल्ला कार्यालय अनि कालेबुङ थानामा एउटा ज्ञापन पत्र बुझाएको छ। उक्त घटनालाई लिएर अस्पताल पक्षबाट लापरवाही भएको आरोप लगाउँदै पीड़ित परिवारले न्याय पाउनुपर्ने माग परिवार पक्षबाट सुवर्ण खतानी, सुषमा सुब्बा अनि अर्गनाइजेसनका अभिषेक मोथेले गरेका छन्। वासीलाई नमस्कार। र विगत 24 तारिक राति 1:30 एउटा दुर्घटना भएको थियो। हाम्रो भाइ अभिषेक विश्वकर्मा 19 सालको भाइले जान गुमाउनु भयो है। अन्त त्यो चाहिँ एक्सिडेन्ट हुँदाखेरि उहाँको ज्यान गएको छ। र आज हामी यो पेटिसन हामीले डिएम र यता आइसी साहबलाई पनि हामी ल्याएर दिएको छौँ। कारण हेर्नुहोस्, अहिलेसम्म परिवार पक्षलाई यो त जुन चाहिँ घटना भएको छ यो चाहिँ हस्पिटलको रेफरेन्स गरेर भएको नि त घटना है। परिवार पक्षलाई अहिलेसम्म केही पनि हस्पिटलको द्वाराबाट एउटा कल न फ्युनेरलमा एकजना मानिस पनि नआएको कारणले गर्दाखेरि आज हामी हार्टफेल अर्गनाइजेसनले उहाँहरूले भन्नुभयो र हामी अगाडि अस्तिदेखि नै आएको हो। र यो चाहिँ कतिको इरेस्पोन्सिबल है हाम्रो हस्पिटल पक्षबाट हुँदैछ यो देख्न पाइँदैछ। किनभने हेर्नुहोस्, भोलिको दिनमा यो अरूलाई पनि घट्न सक्छ र त्यसै कारण हामी यहाँ अगाडि आएर यहाँ यो च्यानल मार्फत हस्पिटल पक्षलाई पनि भन्न चाहन्छु कि तपाईँ अलिकति रेस्पोन्सिबल भएर यो घटनालाई एकदमै तपाईँहरूले पनि हेरिदिएको हुनुपर्छ। किनभने हामी अस्ति सिएमएचकोमा जाँदाखेरि पनि उहाँले केही पनि थाहा छैन भन्नुभयो र यो कुरा डक्टर मजुमदारको रेफरेन्समा भएको रहेछ, उहाँ पनि आउट अफ टाउनमा हुनुहुन्छ भनेर मैले फोन गर्दाखेरि उहाँले त्यस्तो भन्नुभयो। र यो रेस्पोन्सिबल चाहिँ को हुनुपर्ने है, र यो सिरियसली नै यो हेरेको हुनुपर्छ। नट ओन्ली यो एनजिओसहरू भयो, पोलिटिकल पार्टी भयो, यो सम्पूर्ण कालेबुङवासी नै यहाँ अगाडि आएको हुनुपर्छ। र अर्को कुरा, जुन चाहिँ ट्रकले चाहिँ रङ वे आउँदाखेरि चाहिँ इन्सिडेन्ट भयो है, त्यो ट्रक ड्राइभरलाई त्यही दिनै छोडेको रहेछ र नै हाम्रो भाइले कहाँसम्म पाएको छ। र हामी हार्टफेल अर्गनाइजेसन आएको छौँ ताकि हाम्रो भाइ अभिषेक विश्वकर्मा जो 19 इयर्स ओल्ड है सानो भाइ, आफ्नो घर परिवार आफ्नो बलबुतामा चलाइरहेको भाइले है, उहाँको पक्षमा हामी आएको छौँ र उहाँ भाइले पनि न्याय पाएको हुनुपर्छ। र हार्टफेल अर्गनाइजेसन परिवार पक्षको साथमा छ र जहाँ जहाँ जानुपर्छ, अहिले आइसी साहबले पनि भन्नुभयो सिलगढी सिपिगोमा पनि गएर यो पेडिसिडेके बुझाउनुहोस्, अलिक स्ट्रङ हुन्छ केस भन्नुभयो, हामी त्यहाँसम्म पनि पुग्नेछौँ र भाइले चाहिँ न्याय पाएको नै हुनुपर्छ र हामी उहाँलाई अन्तसम्म पनि हामीले उहाँलाई साथ दिनेछौँ र परिवार पक्षबाट पनि एक दुईवटा शब्द। अब भाइले त सबै कुरा भन्थ्यो हामीलाई, उसको कामको प्रब्लमहरू पनि बताउँथ्यो होइन, अन्त जहिले पनि भन्थ्यो बिमारी एडमिट भएको हप्ता 10 दिन भइसकेको हुन्छ, कहिले दिउँसो रेफर गर्दैन, किनभने हप्ता 10 दिनमा अचानक राति 10 बजी 11 बजी त बिमारी चाल पाउने, यो बिमारी साह्रो रहेछ उसलाई यहाँ हामी नसक्ने रहेछौँ सिलगढी पठाउने रहेछौँ भनेर बेलुका 10 बजी 11 बजी मात्रै चाल पाउने त होइन, त्यो त डक्टरको भिजिट गर्ने आवर पनि होइन खासमा हामीलाई थाहा हुँदाखेरि त। तर जहिले पनि जब 10 बज्यो 11 बज्यो 12 बज्यो लु लैजाऊ सिलगढी कुदाऊ भन्ने, त्यसरी त्यो दिन पनि अब बिमारी कहिले एडमिट भएको थियो त्यो त थाहा छैन, तर त्यो त्यही एक दिन मात्रै चाहिँ थिएन बेलुका 11 बजे पठाएको, त्योभन्दा अगाडि पनि थुप्रो दिनहरू थियो त्यस्तो, प्रायः डेली नै कुद्थ्यो, डेली नै जानुपर्थ्यो बेलुका 10 बजी 11 बजी। अन्त त्यसरी त्यो दिन पनि 10:30 चाहिँ फोन आएर लु सिलगढी लानु पऱ्यो पेसेन्ट, सिलगढी रेफर गऱ्यो, हामी यहाँ सक्दैनौँ लगिदेऊ भनेर चाहिँ भाइलाई बोलाएर चाहिँ भाइ चाहिँ घरबाट चाहिँ 10:30 निस्केर 11 बजी चाहिँ यहाँबाट कालिम्पोङबाट निस्केर 1:30 चाहिँ नौकाघाट पुगेको थिएछ, त्यहाँ चाहिँ एक्सिडेन्ट भएको। हामीले चाल पाउँदाखेरि गाइनोकोलोजिस्ट 6 वटा छ अरे म्याटर्निटी वार्डमा, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको म्याटर्निटी वार्डमा 6 जना गाइनोकोलोजिस्ट हुनुहुन्छ अरे, उहाँहरूले आफै आफै 2-2 जना गरेर 15-15 दिन ड्युटी छुटाउनु भएको छ अरे। त्यो त अब उहाँहरूले अब त्यही हो, आज एकजना पेसेन्टलाई एउटा डक्टरले हेर्नुहुँदैछ, भोलिको दिनमा उहाँको 15 दिन सक्यो, पर्सेको दिनमा त्यो पेसेन्टले ऊ डक्टर पाउँदैन, अर्कै डक्टर पाउँदैछ, त्यो त उनीहरूको अब खै के भन्नु, अब उनीहरूको नेग्लिजेन्सी हामीले देख्दाखेरि चाहिँ यो एक्सिडेन्ट हुनु पनि, अब उनीहरूले दिउँसो टाइममा रेफर गरिदिएको भए त्यस्तो हुन्थेन होला, त्यो घटना नराम्रो घटना हुन्थेन होला, तर अब उनीहरूले दिउँसो याद गर्दैन अब कुन डक्टरले हेर्नु हुँदैथ्यो, अहिले रेफर अहिले सुन्दाखेरि चाहिँ रेफर चाहिँ डक्टर मजुमदारले गर्नुभएको थिएछ, त्यसरी त्यो दिन पनि राति 11 बजी लगिदियो सिलगढी भनेर रेफर गर्नु हुँदाखेरि चाहिँ हाम्रो भाइ चाहिँ बिमारी लिएर जाँदाखेरि चाहिँ भाइ सँगसँगै एकजना पेसेन्ट जो अहिले सुन्दा ट्विन्स थिएछ नानी पनि, अन्त उहाँ अनि उहाँसँग जानुहुने साथी सबैजनाले आफ्नो ज्यान गुमाउनु परेको छ। यो चाहिँ
अब हम के भन्नु कालिम्पोङ हामी हस्पिटल बिमार जाति हुनु भनेर जान्छौँ तर अब कहीँ यहाँनिर केही हुनु नसक्ने रहेछ कालिम्पोङ हस्पिटलमा केही हुनु नसक्ने रहेछ म त त्यही भन्छु गर्नु सक्नु हुँदैन भने वार्ड बन्द गर्नुहोस् घरमा बस्नुहोस् नभए गर्नु नै चाहनुहुन्छ बिमारीको लागि गर्नु नै चाहनुहुन्छ अब अहिले हामीले सोधिने त्यही हो रिजन हामीले के पाउँछौँ यहाँनिर मोडर्न इक्विपमेन्ट छैन छैन भने माग्नुहोस् न त सरकारलाई दिन्छ होला नि त यहाँ कसैको ज्यान जाँदैछ भने त दिन्छ होला नि त इक्विपमेन्ट त्यति साह्रो छैन नि त अन्त अब तपाईँहरूलाई भगवान् सोचेर आउँछ बिमारीहरू हाम्रो बिमारी जाति गरिदिन्छ हामीलाई जाति बनाइदिन्छ अब भगवान् सोचेर आएको हुन्छ तपाईँहरूकोमा तर अब त्यो बिमारीहरूको लागि तपाईँहरूले त्यति पनि गरिदिनु सक्नु हुँदैन भने चाहिँ म चाहिँ त्यही भन्छु तपाईँहरू हस्पिटल बन्द गर्नुहोस् घरमा बस्नुहोस् हामी सिधा बरु यहीँबाट सिलगढी जान्छ आखिरमा तपाईँहरूकोमा आएर पनि सिलगढी पठाउनुहुन्छ बरु हामी तपाईँहरूकोमा नआएको नै सिधै सिलगढी नै जान्छौँ सन्डे है सन्डेको अन ड्युटी जो सन्डेमा हुन्छ डेमा त्यो पनि गऱ्यो अरू नाइटमा पनि बोलाएको थियो भन्छ त्यस्तो त पाउँदैन नि त होइन एउटा ड्युटी गरेपछि त बिचरा उसको खत्तम भइसकेको थियो त्यो ड्युटी अरूले पाउनुपर्ने हो त्यो ड्युटी भाइलाई नै बोलाएर सो अगाडि जानु भन्नुभयो भाइ त्यो गयो अरू त्यस्तो भयो।